भर्खरै गृहमन्त्री रवि लामी छानेको मुद्दा बारे सर्वोच्च अदालतले गरे यस्तो फैसला, के गृहमन्त्री पद जाला त यसपाले सब जानकारी। नाबालिकालाई करडी गरेको अभियोगमा एकजना पक्राउ। नाराणी नदीमा डुबेर एकजना युवाको मृत्यु, घरमा चल्यो रुवावासी। कर बढेपछि 36 अरबको मेल्टिङ उद्योग समस्यामा। फेरि भर्खरै कास्कीमा बस दुर्घटना, के कति क्षति भयो त सब जानकारी। 10 महिनामा 414 जना बाल बालिका बेपत्ता हराउनेमा 90% बालिका। काङ्ग्रेस अहिले सरकारमा जाँदैन नेता निधि। फेरि सन्दीप लामिछानेको मुद्दा सर्वोच्चमा लैजान पूर्ण पाठ कुर्दै सरकार। गुडिरहेको विमानको इन्जनमा परेका व्यक्तिको मृत्यु। देशभक्ति मर्दै गएको हो कि भन्ने चिन्ता छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ब्याङ्किङ कसुर मुद्दाका फरार एकजना पक्राउ। र विराटनगर पुगेर प्रचण्डले भने माधव नेपाल समीकरण भन्दा बाहिर जानुहुन्न। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, 13 वर्षे बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा मङ्गला गाउँपालिका 4 सोलडाँडा पुकेनी बस्ने 58 वर्षे दिल प्रसाद सापकोटालाई प्रहरीले पक्राउ गरेको छ। सापकोटाले ती बालिकालाई सोही ठाउँ स्थित चिफ्लेटी खोलामा जबरजस्तीकरणी गरेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी सिङ्तातोबाट पानीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, पूर्वी नरपरासीमा नाराणी नदीमा डुबेर एकजनाको मृत्यु भएको छ। गैंडाकोट स्थित नाराणी नदीको दोभान घाटमा गैंडाकोट गाउँपालिका 14 का 28 वर्षीय सुनिल राणा मगरको मृत्यु भएको हो। माछा मार्ने क्रममा नाराणीमा डुबेको खबर पाएपछि खोजी गर्ने क्रममा मृतक अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय पूर्वी नलपरासीका डिएसपी वेद बहादुर पौडेलले जानकारी दिनुभयो। माछा मार्न गएका राणा राति अबेरासम्म पनि घर नआएपछि खोजी गर्ने क्रममा मृतक अवस्थामा भेटिएका हुन्। त्यस्तै दर्शकबिन, ब्याङ्किङ कसुर मुद्दाका फरार एकजना आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको गौरी शङ्कर गाउँपालिका 3 घर भएका नवराज बस्नेत रहेका छन्। काठमाडौँको गोठाटार बस्ने 41 वर्षीय बस्नेतलाई पक्राउ गरेर चितवन पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उनी विरुद्ध चितवन जिल्ला अदालतमा 30 वैशाखमा पक्राउ पुजी जारी भएको थियो। त्यस्तै दर्शकबिन, क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दालाई सरकारले न्यायिक परीक्षणका लागि सर्वोच्च अदालतमा लैजाने भएको छ। काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेले जेठ 2 गते उच्च अदालत पाटनबाट सफाइ पाएका थिए। उच्च अदालतको फैसलाको पूर्ण पाठ तयार भएर म्याद पाएपछि सर्वोच्चमा पुनरावेदन गर्न सरकारी वकिलको तयारी रहेको बुझिएको छ। महाधिवक्ता कार्यालयका एक अधिकृतका अनुसार जिल्ला र उच्च अदालतबाट फरक फरक फैसला भएको र आफूहरूको माग दाबी कुनै पनि अदालतले स्वीकार नगरेका कारण सर्वोच्चसम्म पुनरावेदन हुन्छ। महाधिवक्ता दिनमणि पोखरेल र केही नायब महान्याय न्यायाधिवक्ता बिचमा
यसबारे अनौपचारिक छलफल समेत भएको स्रोत बताउँछ। स्रोतका अनुसार छलफलमा एक तह पुनरावेदन गर्नुपर्ने कुरा उठेको थियो। पूर्वपाठ हेरेर यसको प्रक्रिया अघि बढाउने महाधिवक्ता कार्यालयको तयारी रहेको छ। लामी छानलाई समग्र अभियोगबाट सफाई दिने गरी भएको फैसला त्रुटिपूर्ण रहेकाले उक्त फैसला बदल गर्नुपर्ने माग सरकारी पक्षले गर्नेछ। पुनरावेदनका लागि प्रक्रिया भने उच्च अदालत सरकारी वकिलको कार्यालयले सुरु गर्नुपर्नेछ। उच्च अदालतले फैसलाको पूर्णपाठ जारी गरेपछि सर्वोच्चमा पुनरावेदनको औपचारिक प्रक्रिया सुरु हुने जनाइएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले अहिले सरकारमा जाने काङ्ग्रेसको कुनै योजना नभएको बताएका छन्। यहाँ आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले काङ्ग्रेसले प्रतिपक्षको भूमिका सशक्त रूपमा निर्वाह गर्ने बताएका हुन्। काङ्ग्रेस प्रतिपक्षको भूमिकामा रहन्छ, हामी पार्टीलाई सङ्गठन शुद्धिकरण र अभियानमा लैजाने तयारीमा छौँ, नेता निधिले भने। संसदीय प्रणालीमा लोकतान्त्रिक शक्ति सत्ता पक्षमा वा प्रतिपक्षमा बस्ने उनको भनाइ छ। फरक प्रसङ्गमा नेता निधिले संविधानमा मध्यवर्ती निर्वाचन तथा संसद विघटन गर्ने व्यवस्था नभएको उल्लेख गरे। मुलुक मध्यविधि निर्वाचनमा जाने स्थिति देखिएको छैन उनले भने। मधेस प्रदेशमा नेपाली काङ्ग्रेस, नेकपा, एकीकृत समाजवादी सहितका दलको सरकार बन्ने सम्भावना बढेर गएको नेता निधिको भनाइ थियो। यसबारे विषयमा छलफल सकारात्मक रूपमा भइरहेको उनले जानकारी दिए। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्नु काङ्ग्रेसका लागि ठुलो सफलता भएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमदान मेलाले सरकारका नीति कार्यक्रम र बजेट कार्यान्वयनमा सहयोग पुर्याउने बताएका छन्। विराटनगरबाट आजदेखि सुरु भएको श्रमदान रोजगार मेलाको उद्घाटन समारोहमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सम्भावना नै सम्भावना भएको देश भए पनि पछिल्लो समय यहाँ केही हुँदैन भन्ने भाष्यले बिस्तारै नेपालको देशभक्ति मर्दै जाने हो कि भन्ने चिन्ता व्यक्त गरे। राज्य राजनीतिक दललाई गाली गर्ने प्रवृत्ति बढ्दै गएको छ, यसलाई चिन्नुपर्छ उनले भने। सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई सरकारले उच्च प्राथमिकतामा दिँदै आएको बताउँदै उनले गण्डकी, नारायणी र बागमती त्रिभुज आयोजना त्यसको एउटा नमुना भएको बताए। सरकारले श्रममा प्रवेश गर्न चाहनेलाई सिपयुक्त बनाउने लक्ष्य दिएको पनि बताएका छन्। त्यस्तै दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रेटमाथिको सुनाइ आज स्थगित भएको छ। उक्त रेटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो। उक्त मुद्दा आज तेर्सो नम्बरमा पेशी रहेको थियो, तर निवेदकको तर्फबाट आजको सुनाइ स्थगित गरिएको हो। न्यायाधीश पोखरेलले यसअघि लामिछानेका केही मुद्दामा कानुन व्यवसायीहरूको रूपमा बहस गरेका थिए। उनले बुधबार सोही कुरा राखेर हेर्न नमिल्ने बारे जिज्ञासा राखेका थिए, तर न्यायाधीशले भने आफू नियुक्ति अघिको विवाद नहेर्ने र नियुक्ति पछिको हेर्ने जवाब पछि स्थगित गरिएको थियो। यसअघि बुधबार पनि पोखरेलकै इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासमा स्थगित गर्न निवेदन दिएर हटाइएको थियो। सहकारी ठगी प्रकरणमा महाधिवक्ता कार्यालयले कुनै जिल्लामा अभियोग र अनुसन्धान नभएको भनी क्लिन चिटको अर्थ लगाउन मिल्ने पत्र दिएपछि त्यसविरुद्ध रिट दायर भएको थियो। अधिवक्ता अनुपम भट्टराईले दर्ता गरिएको उक्त रिट सुरुमा दर्पिट भएको थियो। सर्वोच्च प्रशासनले दर्पिट भएपछि भट्टराईले इजलासमा पुगेर दर्पिट बदर गरेका थिए। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासित दर्ता गर्नु अघि आदेश गरेपछि जेठ 14 गते रिट दर्ता गरेका थिए। रिटमा गृहमन्त्रीमाथि ठगीको आरोप लागेकाले निलम्बन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै विभिन्न जिल्लामा ठगीको अभियोग पत्रमा नाम उल्लेख भएको र कास्की जिल्ला प्रहरी कार्यालयमा जारी नै रहेको अवस्थामा महाधिवक्ता कार्यालयको दुरुपयोग गरेर
क्लिन चिटको पत्र लेखाइएकाले गृहमन्त्री पदमा नैतिक रूपमा बस्न नमिल्ने जिकिर रेटमा गरिएको छ। रेटमा महाधिवक्ता दिनमणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। त्यस्तै दर्शकबिन यही जेठ 9 गते पर्साबाट 1 14 वर्षीय बालिका हराइन्। जगन्नाथपुर गाउँपालिकाको वडा नम्बर 6 पूजा कुमारी हराएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। घरबाट निस्केकी पूजा भने अहिलेसम्म हराएकी सूचीमा रहेको पर्सा प्रहरीले बताउँछ। 5 फिट उचाइ भएकी पूजा एकाएक हराउनुको कारण र घर परिवारलाई थाहा छ न त प्रहरीलाई नै। उनी हराएकी आज 6 दिन भइसकेको छ। कसैको सम्पर्कमा नआएपछि उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। यस्तै गत माघ 10 गते धनुषा जिल्लाबाट 7 वर्षीय बालक बेपत्ता भए। निरेश्वरनाथ नगरपालिका वडा नम्बर 2 घर भएका हाल जनकपुर 4 7 वर्षीय बालक घरबाट निस्केर कहाँ गए त्यसको अत्तो पत्तो छैन। उनी अहिलेसम्म प्रहरी वा घर परिवारको सम्पर्कमा आएका छैनन्। उनको नाम मधेस प्रहरीको खोजीकै रेकर्डमा दर्ज छ। यसै गरी माघ महिनाकै 25 गते सर्लाहीबाट 1 बेपत्ता भए। बागमती नगरपालिका 7 निवासी कृष्ण ठाकुर अचानक बेपत्ता भएको प्रहरीमा सूचना आयो। तर 4 महिना बितिसक्दा पनि उनी अहिलेसम्म परिवारको सम्पर्कमा आउन सकेका छैनन्। त्यस्तै दर्शकबिन सरकारले हरेक वर्ष जसो कर नीति तथा दरहरू परिवर्तन गर्दा मोल्टिङ उद्योग धराशाही हुने अवस्था आएको व्यवसायीहरूले बताएका छन्। मङ्गलबार अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटसँगै आएको आर्थिक विधेयकको स्पेन्ज आइरनको कच्चा पदार्थमा भन्सार बढाएपछि 18 मेल्टिङ उद्योगहरूले पत्रकार सम्मेलन गरेर आफूहरूको 36 अरब लगानी धराशाय भएको गुनासो गरेका हुन्। एक तहको भन्सार सुविधा नदिए मोल्टिङ प्लान्ट चलाउन सकिँदैन। सरकारको नीतिले 36 अरब उद्योग डुब्ने अवस्था आयो। व्यवसायीहरूले बताएका छन्।